हेलो साथीहरू, के छ हालखबर? आज हाम्रो चाहिँ कार्यक्रम हुँदैछ, मुलाको सिन्की बनाउने कार्यक्रम हुँदैछ। हामी बनाउँदैछौँ सिन्की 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 सिन्की। हाम्रो सिन्की कस्तो होला त? ओ माई गड, सिन्की कुटे एकछिन, त्यसपछि एउटा चिसो भयो खुट्टा, हात पनि चिसो भयो, हात तताउन आए एकछिन। एभ्रिवान, आज चाहिँ हामी मुलाको सिन्की बनाउँदैछौँ। गाइज युट्युबमा चाहिँ यसो सब्सक्राइब गरिदिनु होला ल। हामी बनाउँदैछौँ मुलाको अचार। डोक्नी हो यो, कसैलाई थाहा छैन भने यसलाई डोक्नी भन्छन्, नेपालीमा ओखल भन्छन्। हामी दुईटी धेरै बनाउँदैछौँ मुलाको सिन्की। कस्तो हुन्छ थाहा छैन, घाम पनि गुन्द्रुक गुन्द्रुक ढेँडो गुन्द्रुक खानुपर्छ नेपालीमा, यस्तो एकदम मिठो हुन्छ। हामीले जे होस् मुला लगाएको चाहिँ काम लागिरहेछ अहिले चाहिँ, खेर गएन जे होस्। अब यस्तै छ, विदेशमा हुनुभएको मान्छेलाई चाहिँ सिन्कीको एकदमै महत्त्वपूर्ण हुन्छ अरे होइन। अनि तपाईँ नेपाल आउनुभयो भने चाहिँ यता यसो मसुरियातिर पनि आइदिनु होला, हामी खुवाउँछौँ सिन्की, अरू केही नखायो सिन्की हामी खुवाइदिन्छौँ। हाम्रो टेन्सन छैन, सिन्की हामी खुवाइदिन्छौँ, तर नासो चाहिँ बोकेर आउनुपर्छ। फलफुल सलफुल बोकेर आउनुपर्छ, आउँदाखेरि चाहिँ फेरि खाली हात आउनु पाइन्न।